बैशाख 30 गते हुने स्थानीय निर्वाचन नजिकीयसँगै दलहरू चुनाव तयारीमा जुटेका छन्। दलहरूले भिन्दा भिन्दै चुनावी अभियान लिएर गाउँ गाउँ पुग्न थालेका छन्। यसै क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले पनि स्थानीय तहको निर्वाचनका लागि अभियानमा जुटेको छ। निर्वाचनको लागि एमालेले फागुन 1 गतेदेखि फागुन 15 गतेसम्म 1 चरणको प्रशिक्षण सकिसक्यो। एमालेले निर्वाचनका लागि हरेक जिल्लामा 5-6 जनाका दरले केन्द्रीय सदस्य परिचालन गरेको छ। यस्तै पार्टीका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिवहरूलाई पनि विभिन्न ठाउँमा गएर अहिले चुनावी प्रशिक्षण दिन भ्याइ नभ्याइ छ। एमालेले स्थानीय निर्वाचनको अन्तिम तयारीका लागि चैतको 2रो साता केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको छ। बैठकमा उम्मेद्वार छनौट, घोषणापत्र तयार लगायतका मापदण्ड तयार गरिने एमाले जनाएको छ। अहिले एमाले विभिन्न पार्टीबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई पार्टीमा भित्राउने अभियानलाई तीव्र गरिदिएको छ। अहिले दैनिक जसो हजारौँ नेता कार्यकर्ता अन्य पार्टी छाडेर एमाले प्रवेश गरिरहेका छन्। वीरगन्ज महानगरपालिकाका मेयर विजय सराबगी, रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया र उपमेयर केशव कुमारी खराल, ओमसतिया गाउँपालिकाका अध्यक्ष हीरा केवट, रोहिणी गाउँपालिकाका अध्यक्ष मनोज कुमार यादव एमालेमा प्रवेश गरिसकेका छन्। यसरी एमाले एकातिर चुनावी अभियान लिएर जनतामा आशा जगाउँदै र अर्कोतर्फ अन्य पार्टीबाट जनप्रतिनिधिहरूलाई पार्टीमा भित्र्याउँदै स्थानीय तहको निर्वाचनमा क्रियाशील देखिन्छ।